दर्शकबिन नमस्कार, कार्यक्रम बुधराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ। खास गरी आर्थिक समृद्धिका लागि बुटवलमा पुस 8 गतेदेखि 20 गतेसम्म चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी 2078 सञ्चालन भइरहेको छ। खास गरी यस्ता मेला महोत्सवका कारणले यस क्षेत्रको आर्थिक क्षेत्र पनि निकै चलायमान हुने गर्दछ। त्यही अपेक्षा सहित उद्योग व्यापार सङ्घ बुटवलले अहिले बुटवलमा मेला गरिरहेको छ। आज 7 दिनसम्म आइपुग्दा मेलाको अवस्था के छ र खास गरी मेला महोत्सवका कारणले उद्योग व्यवसायहरूको आफ्नो क्षेत्र चाहिँ कसरी अगाडि बढ्दछ, यस विषयमा आज पनि केन्द्रित रहनेछौँ। र खास गरी 2.5 वर्ष यतापट्टि मेला महोत्सवहरू हुन सकिरहेका थिएनन्। कोभिड-19 कोरोना महामारीका कारणले यो समस्या भइरहेको थियो र बिस्तारै आर्थिक क्षेत्र चलायमान भइरहेको छ। आज हामी कुराकानी गर्नेछौँ बुटवल उद्योग सङ्घ बुटवलका संस्थापक अध्यक्ष तथा मेला संरक्षक हेमनारायण पराजुलीसँग। स्वागत छ सर यहाँ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब तपाईँले स्थापना गरेको एउटा सङ्घ बुटवलमा स्थापित पनि हुँदैछ, चौथो पटक यहाँहरूले मेला महोत्सव गर्दै हुनुहुन्छ। आज 7 दिन पुग्दा आइपुग्दाखेरि तपाईँले सोचेको संस्था, तपाईँले जन्माएको संस्थाले कस्तो खालको काम गरिरहेछ? मलाई लाग्छ यो 2066 सालदेखि बुटवलमा स्थापित संस्था हो। हाम्रो पहिलो म 72 सालसम्म म अध्यक्ष भएँ, त्यसपछि खेमशिरीष अध्यक्ष हुनुभयो, त्यसपछि प्रवीण बहादुर पाठकजी अध्यक्ष हुनुभयो, अहिले चौथो अध्यक्ष गोविन्द राज गहिरे हुनुहुन्छ। उहाँ चौथो अध्यक्ष, मेला पनि चौथो नै हो। यो यहाँसम्म आइपुग्दाखेरि विभिन्न किसिमका उतार चढाव सुरुवातको समयमा यहाँ सङ्घ संस्थासँग हुने रिलेसनहरू र स्थापित गर्नु सरकारी कार्यालयमा गर्नुपर्ने स्थापितका कामहरूमा साह्रै गाह्रो भयो, साह्रै झगडा पनि गर्नु पऱ्यो। अब कान्छो संस्था भनेको छ, सबैले अलिअलि भनौँ न अलिकति सानो संस्था भनेको छ, हेप्या छ जस्तो फिल पनि हो नि। तर बिस्तारै काम गर्दै जाँदा नगरपालिका, राजस्व कार्यालय हुँदै, भन्सार कार्यालय, जताततै यसले अरू उद्योग वाणिज्य सङ्घ रूपन्देही, उद्योग सङ्घ रूपन्देही, व्यापार सङ्घको पहुँचमा अहिले यो संस्था रहेको छ र यो संस्थाले अहिलेसम्म गरेका क्रियाकलाप उत्कृष्ट नै छन्। र पुराना संस्था, 7 दशकभन्दा पुराना संस्थाले जुन हिसाबले काम गरेका छन्, सामाजिक भनौँ न अभियानमा जो योगदान दिएका छन्, त्यही योगदान दिएर यो संस्था अगाडि बढेको छ। मलाई लाग्छ यस कारण पनि यो संस्थादेखि म एकदम गौरव महसुस गर्दछु। म जस्तो अब 2010 सालमा बुटवल उद्योग वाणिज्य सङ्घ बुटवलमा स्थापना भयो, खास गरी 60-61 वर्ष यतापट्टि यो इतिहास हेर्दाखेरि हामीले तपाईँ पछिल्लो संस्था भइकन पनि पुराना संस्थाहरूसँग एक खालको रिलेसन डेभलप गर्नुपर्ने अथवा उहाँहरूको जुन खालको सिन्डिकेट भनौँ न शब्द होइन त्यो खालको थियो। 2-3 वटा सङ्घ संस्था अलिक बढी हाबी भइरहेको रूपन्देहीमा तपाईँहरू नयाँ संस्थाको हिसाबले 66 सालदेखि यतापट्टि आफ्नो क्रियाशीलता देखाइराख्नु भएको छ, उहाँहरूसँगको सम्बन्ध कस्तो छ अहिले? तपाईँहरू अहिले स्थापित भइरहँदा उहाँहरूले दिने सदा सहायता माया सुरुका दिनमा कस्तो थियो? यो कस्तो रहेछ भने यो नेपालमा चाहे विभिन्न खालका परिवर्तनहरू भन्नुहोस्, चाहे विभिन्न खालको, अब हामीलाई थाहा छ नि बच्चाले झगडा नगरेसम्म बच्चाले पनि खान पाउँदैन, हामी धेरै ठाउँमा झगडा गर्नु पऱ्यो, मैले भनि पनि सकेँ। र यो चाहिँ पहिला 2 संस्था हाबी थिए, जो बुटवल उद्योग वाणिज्य सङ्घ र रूपन्देही उद्योग सङ्घ, त्यत्तिकै सङ्घर्ष गर्नु पऱ्यो रूपन्देही व्यापार सङ्घले। उसलाई चाहिँ मेलामा प्रवेश गर्नलाई फागुन चैततिर त्यो एउटा हावाहुरी चलेको बेलामा मेला चाहिँ लगाएर ऊ चाहिँ अब त्यो भित्र तिनवटा बन्नको लागि उसले सङ्घर्ष जसरी गर्नु पऱ्यो, त्योभन्दा धेरै सङ्घर्ष हाम्रो चाहिँ उद्योग व्यापार सङ्घ बुटवलले गर्नु पऱ्यो। यो के रहेछ भने यहाँ हाली मुहाली गरेका सङ्घ संस्थाले नयाँ आउँदाखेरि मेरै सम्पत्ति खान आयो के अरे भने जत्तिको चाहिँ महसुस गर्ने रहेछ। र यहाँ त के सम मैले त केसम्म अपेक्षा यस्तो नहोस् भन्छु भने जेठो माइलो साइलोको मिटिङ बसेर कान्छालाई अंश दिन नदिने भन्ने निर्णय कतै गर्नुहुन्छ कि भन्ने पनि मलाई लाग्छ। तर यो चाहिँ दुर्भाग्य हुनेछ मलाई लाग्छ, यो तपाईँको उक्ति सङ्गत हुने छैन। यो एउटा चाहिँ सिन्डिकेटको पनि विरोधी हो, हामी सबै उद्योग व्यवसायीहरू, राज्य अहिले सिन्डिकेटको विरुद्धमा छ। कुनै संस्थाले आफूलाई सिन्डिकेट
भनम न सिर्जना गर्न सक्छ र हामी यति मात्रै हौ हामीले यो महिना मात्रै हामीले राम्रो हो तिमुरको अरु हो अथवा तिमुर सेकेन्ड अथवा अरु हो भन्न खोज्यो भने त्यसको परिणाम बेग्लै निस्किन्छ उहाँहरु सचेत हुनुहुन्छ र मलाई लाग्छ अहिले हाम्रो असाध्य राम्रो सम्बन्ध छ चाहे बुटोल उद्योग वाणिज्य संघसँग होस् चाहे रूपन्देही व्यापारसँग होस् चाहे रूपन्देही उद्योगसँग होस् साह्रै राम्रो हाम्रो सम्बन्ध छ मलाई लाग्छ बुटोल उद्योग वाणिज्य संघसँग त सुरेन्द्र अझ सुरेन्द्र श्रेष्ठज्यू हुँदाखेरिदेखि नै हाम्रो राम्रो सम्बन्ध स्थापित हुँदै आएको छ एकदमै सबै सङ्घ संस्थासँग हाम्रो सुमधुर सम्बन्ध छ र हामी चाहिँ सहयोग गर्नको लागि उहाँहरूलाई हामीले आह्वान पनि गरेका छौँ र मेलामा धेरैले अलिकति मन साँगुरो गराउँछन् अहिले हाम्रो मेलामा उहाँहरू सहयोगी संस्था भनेर हामीले तिनवटै संस्थालाई ब्यानर प्रत्येक ब्यानर हामीले राखेका छौँ र उहाँहरूको सहयोग पाइन्छ भन्नेमा म ढुक्क छु उहाँहरू मेला हेर्न आइराख्नु भएको छ अथवा तपाईँहरूलाई सजेस्ट गरिराख्नु भएको छ उहाँहरूले केही फिडब्याकहरू दिइराख्नु भएको छ तपाईँहरूसँग जो तपाईँहरू पनि त्यही दौडमा दौडिराख्नु भएको छ उहाँहरू जस्तै हो यस्तै हो यो अब यो मेला बाहिर बगरमा मेला लाउँदा चौरमा मेला लाउँदा ठुलो खर्च हुन्छ जति चाहिँ जे जे भने पनि हामी भाइ भाइ नै हो होइन अब बाहिरभित्र भेट हुँदाखेरि यसो चाहिँ कतै त्यस्तो भयो पनि फेरि भित्र मन चाहिँ कुटुक्क हुन्छ उहाँहरू आउनुहुन्छ सबै रूपन्देही उद्योग सङ्घको पनि आउनुभयो व्यापार सङ्घको पनि आउनुभयो उद्योग वाणिज्य सङ्घको बुटोल उद्योग वाणिज्य सङ्घको पनि आउनुभयो सबै नजिकका सबै यस क्षेत्रमा रहेका सङ्घ संस्थाहरू आउनुभएको छ हाम्रा सुझाव सल्लाहहरू के छन् भने दिनुहोस् तपाईँहरूका भन्छौँ हामी उहाँहरूले आफ्नो सुझाव सल्लाह दिनुहुन्छ र केही पऱ्यो भने भन्नुहोस् हामी के सहयोग गर्नुपर्छ भन्नुहुन्छ एकदम खुसी लाग्छ उहाँहरूलाई हामीले मञ्चमा लगेर सम्मान गर्ने कार्यक्रम पनि गराएका छौँ अरूले भन्दा अलिकति फरक ढङ्गले सङ्घ संस्थासँग सबैभन्दा मैत्री चाहिँ हामी हुनुपर्छ भन्ने हाम्रो संस्थाले एउटा अभियानै चलाएको छ मलाई लाग्छ उहाँहरू सबै यो क्षेत्रको सबैले भेट गरिसक्नु भएको छ हाम्रो स्टेजमा अब जस्तो नि तपाईँ अब संस्थापक अध्यक्ष पनि हुनुहुन्छ खास गरी एउटा आर्थिक अभियान अगाडि बढाइराख्नु भएको छ यहाँहरूले अब बुटवलमा रहने यी खालका सङ्घ संस्थाहरूसँग समन्वय त एकातर्फको पाटो भयो तर अर्कोतर्फ तपाईँहरू राजनीतिक दलहरू अलिकति विभक्त भएर आफ्नो ढङ्गले सङ्घ संस्था गठन गर्दै हिँडिराख्नु भएको छ उद्योग व्यवसायीहरू पनि किन राजनीतितर्फ बढी केन्द्रित हुनु पऱ्यो उहाँहरू उद्योग व्यवसायहरू त आफ्नै एजेन्डामा सबै एकै ठाउँ हुनसक्ने अवस्था रहँदैन यो हजुरले भन्नुभएको र अलिकति चाहिँ भनौँ न एउटा चाहिँ त्यो एउटा दिन सक्नु खोज्नुभएको एउटा चाहिँ मैले त्यो बुझिसकेँ यो कस्तो हुन्छ भने अब भनौँ न बुटोल उद्योग वाणिज्य सङ्घ हुँदाहुँदै रूपन्देही उद्योग सङ्घ जन्मियो यसले चाहिँ उद्योगीको मात्रै नेतृत्व गर्छु भन्यो बुटोलले बुटोल उद्योग वाणिज्य सङ्घले उद्योग तथा व्यवसाय के अरे उद्योगीहरूको व्यापारीहरूको भनौँ न संरक्षणको लागि स्थापित भयो त्यस्तै अब रूपन्देही उद्योग सङ्घले पनि केही गर्न सकेन भनेर 56 सालमा रूपन्देही व्यापार सङ्घ जन्मियो र यी सबै तिनवटै संस्थाको यसो मैले मूल्याङ्कन गरेँ एउटा चाहिँ नारा एउटा चाहिँ भनौँ न स्वाधीन अर्थतन्त्रको नारा स्वाधीनताको नारा आत्मनिर्भरको नारा होइन राष्ट्रलाई औद्योगिकरण गर्ने भनौँ न व्यापारलाई विविधीकरण गर्ने भन्ने खालको कुराहरू उहाँको कतै पनि देखिएन खालि परनिर्भर अनि खालि चाहिँ तपाईँको एउटा चाहिँ पुँजीलाई चाहिँ एउटा दलाली पुँजी के सबै कमा भनौँ न एउटा नाफा राख्यो अरू सबै सामा चाहिँ बाहिर पठाउने अब राष्ट्रलाई चाहिँ औद्योगिकरण गर्ने र व्यापारलाई विविधीकरण गर्ने राष्ट्रिय स्वाधीनताका कुरा र भनौँ न स्वाधीन अर्थतन्त्रका कुराहरू उहाँले ल्याउनु भएन त्यसकारण हामीले चाहिँ राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण व्यापार विविधीकरण भन्ने मूल नारा जुन छ नि यो अहिले जब भारतले नाकाबन्दी लगायो आत्मनिर्भर भने के रहेछ स्वाधीनता भने के रहेछ अब चाहिँ स्वाधीन हुनुपर्ने आवश्यक कस्तो रहेछ भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुहुन्थ्यो 64 सालमा जब हाम्रो चाहिँ नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनको जन्म भयो त्यति बेला हामीले यो नारा भन्दाखेरि उहाँहरूलाई अचम्म लाग्थ्यो अहिले हाम्रा नाराहरू टुक्रा टुक्रा गरेर सबै ठाउँमा उहाँहरूले मिसाउनुहुन्छ हाम्रो नारालाई लाग्छ यो मसालाकै रूपमा उहाँले लिनुभएको छ यसले यो चाहिँ तिनवटै संस्थाले पनि एउटा चाहिँ भनौँ न स्वाधीन अर्थतन्त्र निर्माणको लागि एउटा अभियान चलाउने कुरा आत्मनिर्भर भन्ने कुरामा अभियान चलाउने कुरा र चाहिँ यो व्यवसायलाई चाहिँ केन्द्रीकृत गर्ने कुरामा उहाँ उद्धव हुनुभयो उहाँका संस्थाहरूले त्यो खालको चाहिँ एजेन्डा बोकेर हिँड्यो जस्तै मैले तपाईँलाई एक्जाम्पल दिन्छु आयल निगमले आफूले मात्रै तेल ल्याउँछ अरूलाई ल्याउनु इम्पोर्ट गर्न दिँदैन नि त त्यस्तै गाडीका सोरुम अरे सुपर डिलरहरूले पनि आफूले मात्र ल्याउँछन् हजुरलाई चाहिँ 14 लाख रुपियाँ आइसी पर्ने गाडी तपाईँले भन्सार गराएर ल्याउँछ भने हजुरले पाउनुहुन्न होइन कति मार्जिनमा काम गर्नुहुन्छ व्यवसायलाई यसो केन्द्रीकृत गर्दाखेरि कति मार्जिन हुन्छ भन्ने कुरा कसैलाई थाहै छैन हामी के गर्छौँ भने व्यापार विविधीकरण भनेको एउटै प्रोडक्ट पनि नेपालका
थुप्रै व्यवसायहरूले त्यो एजेन्सी लिएर अथवा एलसी खोलेर ल्याउनु पाउनुपर्छ भन्ने यसलाई विकेन्द्रीकृत गर्नुपर्छ व्यवसायलाई भने हो यो गर्यो भने उपभोक्ताले सस्तोमा पाउँछ. हामीले यसरी चाहिँ व्यापार विविधीकरण गर्छौँ र औद्योगिकरण भनेको नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योगहरू खोल्यो भने मात्रै हाम्रो पैसा नेपालमा रहने हो नि त. यसरी हामीले चाहिँ राष्ट्रलाई औद्योगिकरण गर्नु पऱ्यो. बाहिरबाट कच्चा पदार्थ ल्याउने 90-95% अनि त्यसको मात्रै 5-7% 10% मार्जिनमा बनाएर अरू सबै 90% पैसा बाहिर पठाएर त हाम्रो देशमा धेरै पैसा त रहँदैन. त्यो रहने भनेको 10% हो. यस्तो खालको उद्योगभन्दा हाम्रोमा जे स्रोत र साधन भरिपूर छ त्यसैमा केन्द्रित रहेर उद्योग स्थापना गरौँ, यसलाई चाहिँ राष्ट्रलाई औद्योगिकरण गरौँ भनेर यसरी हामी आएका हौँ. हाम्रो फरक छ. जसरी चाहिँ तपाईँको एउटा थकाली भान्सा घरमा टिमुरको चटनी गुन्द्रुकको चाहिँ स्वाद पाइन्छ र अनि थकाली भान्सा घरमा जसरी खाना रोज्दै जान्छन् नि, अहिले हाम्रो त्यो त्यस्तै भएको छ. अहिले हाम्रो फरक टेस्ट छ. यो टेस्ट जब थाहा पाउनुहुन्छ नि, यो कुनै पार्टीसँग सरकार राख्दैन. यसले हाम्रो नारासँग जो हाम्रो नारालाई रुचाउनुहुन्छ त्यो नेपाली काङ्ग्रेसको चाहे चाहिँ एमालेको चाहे राप्रपाको कुनै पनि व्यक्ति हाम्रो नारालाई रुचाउनुहुन्छ भने आएर हाम्रो सदस्य बन्न र कार्य समितिमा आउन उहाँहरूलाई खुल्ला छ. र तपाईँलाई पनि थाहा छ योभन्दा निवर्तमान हाम्रो उपाध्यक्ष ज्योति भण्डारी हो जो चाहिँ बुटवल नगरको सचिव हुनुहुन्थ्यो. उहाँ आएर हाम्रोमा काम गर्नुभयो नि त. यो नेपाली काङ्ग्रेसको सचिव हुनुहुन्थ्यो. उहाँले त्यो हाम्रो नारालाई राम्रो मान्नुभयो, आउनुभयो. हामीले उहाँलाई चाहिँ विभिन्न किसिमका अवसरहरू पनि पाउनुभयो. यहाँ आएर विभिन्न ठाउँमा गएर भनौँ न राज्यका ठाउँमा गएर उहाँहरूले हाम्रो तर्फबाट चाहिँ सम्बोधन गर्नु पाउनुभयो. खुसी हुनु अहिले आफ्नो कार्यव्यस्तताका कारणले उहाँले छोड्नुभयो. यसरी हाम्रोमा त्यस्तो छैन. यो नारा चाहिँ डाइजेसन गर्नु पऱ्यो, नारा चाहिँ रुचाउनु पऱ्यो. कुनै पनि राजनीतिक आस्था राख्ने व्यक्तित्व हाम्रोमा आएर सदस्य वा कार्य समितिमा आउन सक्नुहुन्छ. यो हजुरले एउटा जुन ट्याग लगाइदिन खोज्नु भएको छ त्यो ट्यागबाट यो अलिकति फरक छ. स्वाद चाहिँ आउन सक्छ. एउटा चाहिँ राष्ट्रियताको कुरा स्वतन्त्रताको कुरा गर्दाखेरि यो अहिलेसम्म नगरे भएर नयाँ लाग्न सक्छ, तर वास्तविक होइन. त्यसो भएदेखि तपाईँले साझा संस्थाको रूपमा विकास गर्दै हुनुहुन्छ. बास त्यही नै हो होइन एकदम. अब हामी मेलातर्फ फर्क्यौँ. खास गरी अहिले आज 7 दिनसम्म आइपुग्दाखेरि मेला सफल उन्मुख छ भन्न सकिन्छ? एकदम. यहाँहरूले पनि नजिकबाट हेर्नु भएको छ, खास गरेर मूल्याङ्कन गर्ने हजुरहरूले हो होइन. हामीहरूलाई हौसला दिने, हामीलाई सुझाव सल्लाह दिने, मूल्याङ्कन गर्ने हजुरहरूले हो. मलाई लाग्छ उद्घाटन सत्र पनि राम्रो भयो. उद्घाटन सत्रमा हाम्रो प्रमुख अतिथिले भन्दै हुनुहुन्थ्यो, कुनै मेला उद्घाटन गर्न आएँ अगाडि मान्छे नभएर यता पछाडि फर्केर बोलेको थिएँ भन्दै हुन्थ्यो प्रमुख अतिथिले. अनि भनौँ न अहिले उद्घाटनमा पनि राम्रो मान्छे राम्रो चाहिँ जनसमुदायको त्यहाँ भनौँ न उपस्थिति रह्यो. ऱ्यालीमा पनि तपाईँको लगभग 34-35 एउटा चाहिँ टोल विकास संस्था लगायतका सङ्घ संस्थाले भाग लिनुभयो हाम्रो उद्घाटन सत्रदेखि. त्यसको भोलिपल्ट पनि निकै राम्रो भयो. पर्सिपल्ट लगभग हाम्रो चाहिँ 50,000 हाराहारीमा दर्शकले हेर्नुभयो. हाम्रो चाहिँ टिकट एक खालको हुन्छ भने हाम्रो भित्र प्रवेश चाहिँ कोही पास हुन्छ, कोही पटक्कै पास हुन्छ, कोही हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, हामीले उहाँलाई भित्र ल्याउँछौँ. यसरी चाहिँ एकदम उत्साहजनक हजुरले नजिकबाट हेर्नुभएको छ. अहिले 6ठौँ दिन पुरा गर्दासम्म हामी असाध्य सन्तुष्ट छौँ. मलाई लाग्छ यो कोभिडको बेलामा यो यस क्षेत्रमा भएका सङ्घ संस्थाले अब यो 10-12 दिनको चाहिँ पिरियडमा यो मेला सम्पन्न गर्न सक्छन्, निर्माण गर्न सक्छन्. यिनीहरूको मेला लाग्छ भन्ने कसैले लागेको थिएन. उहाँहरू अचम्ममा पर्नु भएको छ. मेला फेरि एकदमै भनौँ न अब यो एउटा चाहिँ सम्पन्न हुन खोजिरहेको छ, सफल हुन खोजिरहेको छ. मैले यही जानकारी गराउन चाहन्छु. तपाईँ कति विश्वस्त हुनुहुन्थ्यो मेला सञ्चालन गर्दै गर्दा? अहिले खास गरी ओमिक्रोनको अर्को सङ्क्रमण देखिराखेको छ, COVID-19 जुन खालको सङ्क्रमण अझै त्रास बाँकी नै छ होइन, विभिन्न भेरिएन्टहरू आइरहेका छन्. अब जुनसुकै बेला पनि मेला बन्द गर्नुपर्ने अथवा प्रशासनले रोक लगाउन सक्ने एक खालको त्रास त मनमा थियो नि, तर अहिले मेला हेर्दाखेरि आजभोलि हेर्दाखेरि 6-7 दिन राम्रै भएपछि तपाईँहरू निर्धक्क हुनुभएको छ. तर सुरुका दिनमा तपाईँहरूलाई कस्तो लागेको थियो? पक्कै पनि अब एउटा चाहिँ भनौँ न करिब 1 करोड रुपियाँ लगानीमा त्यहाँ संरचना बनाउने अनि उद्घाटन गरेकै दिन अथवा भोलि नै अथवा गर्दै अघिल्लो दिन अब एउटा चाहिँ लकडाउन भएर अब ल बन्द गर्नु पऱ्यो भन्ने खालको एउटा चाहिँ म्यासेज राज्यले दियो भने त बन्द गर्नु पऱ्यो. यसमा त केही पनि छैन. राज्यको नीति नियम र कोभिडको भनौँ न प्रोटोकललाई एकदमै चाहिँ पालना गर्नेछौँ भनेर हामीले पर्मिसन लिएको पनि हो. र यसकारण अब हामी चाहिँ एउटा एनालाइसिस हाम्रो के थियो भने विभिन्न किसिमका राजनीतिक दलका अधिवेशनहरू समारोहहरू भइरहेको छ. राजनीतिक दलले चाहिँ गर्न पाइसकेपछि व्यवसायलाई त्यस्तो चाहिँ प्रतिबन्ध हर्दै त्यस्तो हुँदैन होला. यो त्यही हामी चाहिँ यो राजनीतिक दलकै यो अधिवेशन र भेलाका चलखेलभित्रै हामीले यो सम्पन्न गर्छौँ भन्ने एउटा चाहिँ हाम्रो त्यो चाहिँ एउटा चाहिँ त्यो हामी सोचेकै यो भित्री मनसाय चाहिँ त्यो होइन. त्यो
त्यो खालकै सिर्जना भएको छ अहिलेसम्म मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 15-16 सम्म यही जाँदैछ अब त्यसपछि 3-4 दिन कुरा हो हामी सफल हुन्छौँ अरू भन्न सक्दैन हाम्रो मेला चाहिँ एकदमै सफल हुने र यसभित्र कुनै किसिमको लकडाउन अथवा त्यस्तो समस्या नआउने चाहिँ छ रिक्सै लिएकै हो करिब 1 करोड रुपियाँ डुब्न पनि सक्थ्यो हाम्रा चाहिँ कार्य समितिका साथीहरूले 3-3 लाख रुपियाँ 4-4 लाख रुपियाँ उठाएर मेला जुन एउटा चाहिँ आयोजना गर्नुभएको छ म हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु संस्थापक होसियतले अब मोर रिक्स मोर गेन पनि भन्छन् होइन अब तपाईँले रिक्स पनि लिनुभएको छ खास गरी स्वास्थ्य मापदण्ड कसरी पालना गर्नुभएको छ अब मेला महोत्सव भनेपछि मान्छे पेलम्पेल हुने सङ्ख्या अब त्यहाँ हामीले हेर्दाखेरि अब एकदमै भिडभाड छ होइन तब कतिपय मानिसहरूले टिकट काट्न पनि सकिरहेका छन् फर्किरहेका छन् यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ उहाँहरू स्वास्थ्य मापदण्डभित्रै हुनुहुन्छ भन्ने तपाईँलाई लागेको छ यो चाहिँ कस्तो छ भने अब हाम्रो चाहिँ स्वास्थ्य मापदण्ड भनेको अहिलेसम्मको प्रोटोकल भनौँ न अहिले चाहिँ अब चाहे चाहिँ तपाईँको अन्तर्राष्ट्रिय संस्था हेल्थ संस्थाले निकालेको भनौँ न एउटा चाहिँ प्रविधि होस् चाहे नेपालकै होस् यो चाहिँ तपाईँको मास्क लगाउने सेनिटाइजहरू घस्ने अनि चाहिँ सकेसम्म चस्मा पनि लगाउने मास्क लगाएपछि यसको चाहिँ 70% चाहिँ लगभग नसर्ने हुन्छ भने अब सेनिटाइज लगाएपछि त्यो 90%मा जान्छ भ्याक्सिन पनि चलिरहेको छ भ्याक्सिन पनि चलिरहेछ बिचबिचमा अब भ्याक्सिन पनि लगभग 60%भन्दा बढी 80% पुगिसकेको छ भ्याक्सिन लगाउनेको सङ्ख्या मात्रै बच्चालाई बाँकी छ अरू लगभग यो अहिलेको सरकारले लगभग यसलाई चाहिँ एउटा लक्ष्यमा पुर्याइसकेको छ यसकारण पनि कन्ट्रोल भएको छ र यो मेला महोत्सवमा हामीले चाहिँ प्रोटोकल पालना गरेका छौँ उहाँहरू मास्क नलगाइकन भित्र प्रवेश गर्न पाउनुहुन्न यसले चाहिँ राम्रै भएको छ जस्तो लाग्छ जस्तो अब तपाईँहरूले झन्डै झन्डै 1 करोड 80-90 लाखको लगानी एक खालको बगरमा अस्थायी संरचनामा लगाइराख्नु भएको छ भुटवलमा तपाईँहरूसँगै गरेर 4 वटा खास गरी मेला लगाउने संस्था भए अब तपाईँहरू एकीकृत भएर एउटै खालको अहिले त अब यता मण्डपमा एउटा स्थायी संरचनाको निर्माण हुँदैछ तर धेरै वर्षदेखि तपाईँले भन्नुभयो तपाईँ आफैले 66 सालदेखि यतापट्टि तपाईँहरू आफैले पनि बगरमा लगानी गरिराख्नु भएको छ यस्तो कोभिडको बेलामा उद्योग व्यवसायहरूले उद्योग बन्द गरिरहेका छन् उनीहरू विस्थापित भइरहेका छन् अब यस्तो अवस्थामा तपाईँहरूले लगानी गर्नुभयो बगरमा यो कस्तो सान्दर्भिक देख्नुहुन्छ तपाईँ यो खास गरेर बुटवलकै थुप्रै व्यवसायीहरू पनि मेलामा सहभागी हुनुहुन्छ स्टलमा उहाँहरूको एउटा के छ भने अब कोभिडले निकै चाहिँ चलायमान भएन कमसेकम बाहिरको यो मेला लगाउँदाखेरि कस्तो हुन्छ भने मेलामा आउने मान्छेले मेलामा मात्रै किन्छन् बजारमा छिर्दैनन् भन्ने होइन जस्तै पाल्पाको मान्छे आयो गुल्मीको मान्छे आयो यहाँ होटेलमा बस्छ टुरिज्मको चाहिँ डेभलप भयो त्यो मान्छेले अलि राम्रो सामानहरू भनौँ न त्यहाँभन्दा फरक खालको चाहिँ कहीँ राम्रो सोरुममा मैले सामान किन्छु भनेर यता चाहिँ अमरपत्तिर तपाईँको यता सङ्गमपत्तिर निस्किन्छ त्यहाँका व्यवसायहरू चल्छन् यो मान्छे जब चाहिँ बुटवलमा बाक्लो उपस्थित हुन्छ मेला महोत्सवमा त्यो मेलाभित्र मात्रै व्यवसाय हुन्छ भन्ने होइन त्यसले चाहिँ तपाईँको होटल व्यवसायमा त्यसले चाहिँ बाहिर बजारमा हरेक खालमा त्यसले चाहिँ पुँजीको चलायमान गराउँछ र यो अवस्थामा अहिले मलाई लाग्छ यहाँका होटलहरू प्याकै छ किनभने सबै चाहिँ 470-80 वटा स्टल छ सबै स्टल धनीहरू आएर त होटलमा बस्नु पऱ्यो होइन उहाँहरूलाई सोध्ने भने यो कुरा थाहा हुन्छ अब यो टुरिज्ममा पनि यसको ठुलो महत्त्व छ र यहाँको चाहिँ एउटा चाहिँ अर्थतन्त्र भनौँ न 40-50 करोडको व्यवसाय भयो भने त्यो एउटा चाहिँ भित्र खुम्चिएर रहेको पुँजी चाहिँ बाहिर आयो नि त्यो कसै कोही होटेल व्यवसायमा जान्छ कोही अर्को व्यापारमा जान्छ एउटा चाहिँ घरमा रहेको पुँजी किनकान गर्ने हिसाबले बाहिर व्यवसायकोमा आउँछ व्यवसायले यो पुष्मशान्तमा ब्याज तिर्नुहुन्छ आफ्नो कारोबार मिलाउनुहुन्छ केही भए पनि उहाँलाई सुविधा हुन्छ मलाई लाग्छ सबै व्यवसायीहरू यस क्षेत्रको उत्साही हुनुहुन्छ जस्तो लाग्छ मलाई जस्तो अब खास गरी व्यापार मेलाहरूमा बढी किनबेचको मात्रै काम भयो भनेर गुनासोहरू सुनिन्छ खास गरी अलिकति बौद्धिकता झल्किने खालको बहसहरू अथवा नयाँ खालको कन्सेप्टहरू निर्माण गर्ने नयाँ खालका उद्योग व्यवसायलाई आकर्षित गर्ने यो खालको योजना तपाईँहरूसँग छ कि छैन योजना एकदमै छ अब यो पुराना सङ्घ संस्था जतिको हामी भनौँ न अब हाम्रो चाहिँ योग्यता क्षमताले हामी पूर्ण छौँ छाती हाइट सबै हाम्रो चाहिँ बराबर भइसकेको छ एउटा के छ भने उहाँहरूसँग जति हामीसँग आर्थिक अहिले छैन होइन किनभने हामीलाई चाहिँ भनौँ न अब नगरपालिकाले उहाँहरूलाई जग्गा दिएको छ भवन बनिसकेको छ उहाँहरूले भाडा तिर्नु पर्दैन अनि आम्दानीका स्रोत बनेका छन् उहाँका कही भनौँ न कही भवनहरू र उहाँहरूले चाहिँ पहिलेदेखि मेला लगाउनु भयो पुसमा उहाँहरूसँग आर्थिक
उपार्जन गर्नुभयो त्यहाँबाट हामीलाई त्यस्तो चाहिँ स्रोत छैन तर हामी चाहिँ के चाहिँ भन्न सक्छौँ भने एउटा चाहिँ निश्चित हामीले चाहिँ सोचेको पैसा हामीसँग भयो भने त्यसले चाहिँ फरक खालको म्यासेज आउने खालको प्रदर्शनी हामी लगाउने विचार छ जुन चाहिँ यहाँका उद्योगी व्यवसायीहरूले एउटा म्यासेज पाउन् एउटा चाहिँ यहाँ उद्योग यहाँ हामीले मेला लगाइसकेपछि कमसेकम 30-40 उद्योग पनि जन्मिउन् यो क्षेत्रमा होइन व्यापार पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ उपभोक्ता र तपाईँको त्यो उद्योगीहरूको एउटा सिधा लिङ्क कायम होस् त्यस्ता खालका चाहिँ काम गर्न मन चाहिँ छ अहिले हामीलाई अलिकति पुँजीको चाहिँ अभाव छ तर हामीसँग दिमाग छ हामीसँग मन छ हामीले त्यो खालको हाम्रा स्पोर्टिजहरू पनि हामीसँग हुनुहुन्छ हामी त्यो कार्य गर्छौँ निकट भविष्यमा हामीले त्यो चाहिँ राष्ट्रिय चाहिँ स्वाधीनताको लागि औद्योगिकरण गर्ने र व्यापार विविधकरण गर्ने हाम्रो जिम्मेवारी पनि छ त्यसकारण त्यता उन्मुख छौँ हामी त्यो कार्य गर्छौँ फरक गर्छौँ ठिक छ तपाईँहरूले योजना बनाइराख्नुहोस् कान्छो संस्था भएको हिसाबले अब गर्दैछौँ भन्न तपाईँहरूले पाइराख्नुहुन्छ किनभने अब तपाईँहरूसँग समय बाँकी छ होइन अब स्वदेशी उत्पादनलाई पनि तपाईँहरूले बढी महत्त्व दिने भनिराख्नु भएको छ मेलामा छिरेर प्रत्येक स्टल हेऱ्यो भने स्वदेशी उत्पादन भएका वस्तुहरू कति प्रतिशत भेट्नुहुन्छ तपाईँ आफै अब यसमा चाहिँ जस्तो खाद्यान्न सबै लगभग स्वदेशी नै छ अलिअलि चाहिँ अब भन्न त नेपालमा स्वदेशी अब आत्मनिर्भरको कुरा गऱ्यो स्वदेशीको कुरा गऱ्यो हेर्नुहोस् गुन्द्रुक पनि 65 करोडको आउँछ वर्षमा जुन चाहिँ यो अरूले त बनाउनु पनि जान्दैन त्यसको टेस्ट पनि थाहा छैन भन्छौँ हामीले होइन अहिले फापर कोदो सबै अफ्रिकाबाट आउँछ मटर तपाईँको क्यानाडाबाट आउँछ होइन सबै अब मकै अर्जेन्टिना लगायतका कन्ट्रीहरू आउँछ यस्तो छ कि अहिले सबै अब चामल हजुरलाई थाहा छ 55 अरब जतिको चामल चाहिँ हामी त पानी पनि आयात गर्छौँ नि हजुर पानी पनि आयात गर्छौँ अब चामल आयात गर्छौँ यस्तो छ तर पनि धेरै जसो त्यहाँका सामानहरू जस्तै गार्मेन्ट देखिन्छ नि गार्मेन्ट सबै नेपालमै बनेको गार्मेन्ट छ विदेशी गार्मेन्टहरू खासै छैन अरू तपाईँको कृषिसँग सम्बन्धित पनि सबै नेपाली नै छ अब केही भनौँ न केही इलेक्ट्रोनिक सामानहरू भाँडाहरू केही चाहिँ विदेशीहरू होला मलाई लाग्छ 90% जति त नेपाली सामान त्यहाँ बिक्री वितरण भइरहेको छ यसलाई चाहिँ 100% पुर्याउनुपर्छ हजुरले भने जस्तै यसलाई 100% कसरी पुर्याउने भन्नेमा हामी चिन्तित छौँ अर्ग्यानिक मेला बनाउन सकिन्छ जस्तो स्वदेशमै उत्पादन भएका वस्तुहरू प्रदर्शन गर्ने किनबेच गर्ने अलिकति नयाँ खालको कन्सेप्ट डेभलप गर्ने होइन हजुर त्यो त्यतातिर पनि तपाईँहरू अलिक बढी केन्द्रित रहनु होला यो सुझाव पनि हो हाम्रो होइन खास गरी अब हामी यो समय हामीसँग अलिकति कम पनि छ हामी अन्त्यमा पनि आइपुगेका छौँ अब यो मेला सकिए पछाडि तपाईँहरूको योजना तपाईँले जन्माएको संस्थाले पनि एउटा खालको तपाईँकै कन्सेप्टमा काम गरिरह होला हजुर के गर्दै हुनुहुन्छ यो हामी चाहिँ पहिल्यैदेखि नै जस्तै यहाँ कोरोनाको हस्पिटल बन्यो धा कारखानामा त्यहाँ पनि हाम्रो संस्थाले 1,51,000 सहयोग गरेको थियो अनि त्यसपछि चाहिँ विभिन्न किसिमका बाढी पीडितहरूलाई अरू अरू सङ्घ संस्थाले गरेकै हाराहारीमा हामीले सहयोग गर्दै आएका छौँ र बाटोको यहाँ हाइवेमा देख्नुहुन्छ यो डिभाइडर अरूले छोटो छोटो डिभाइडर बनाए त्यहाँ सबैभन्दा लामो कुन छ त्यही हाम्रो संस्थाले गर्छ भनेर 600+ फुटको त्यो डिभाइडर बनाएर त्यहाँ जाली लगाएर त्यहाँ गार्डनहरू हाम्रो संस्थाले नै सिँगारिराखेको छ यस्तै सामाजिक क्षेत्रमा ठुलो योगदान पुऱ्याएको छ कोभिडमा चाहे खाद्यान्न बाँड्ने कुरा होस् सबै कुरामा यो संस्थाले निकै धेरै काम गरेको छ साथीहरूले आफै उठाएर पनि काम गर्नुहुन्छ निकट भविष्यमा एउटा चाहिँ आफ्नो संस्था उभिनुपर्छ संस्था चाहिँ थायित्व हुनुपर्छ एउटा संस्थालाई एउटा भवन आवश्यक छ त्यो एउटा कुरा हो तर हामी फेरि पनि यो अपाङ्गलाई सहयोग गरेर हुन्छ कि अहिले चाहिँ ब्लड कलेक्सन मेलामा अहिलेसम्म हजुरले देख्नुभएको थिएन अहिले हामीले ब्लड कलेक्सनको चाहिँ चाँचो पाँचो मेलामा लगाएका छौँ प्रत्येक दिन अहिलेसम्म 100 भनौँ न पोका ब्लडहरू त्यहाँ दिइसक्नु भएको छ यो पनि नयाँ अभियान हो अनि त्यहाँ दन्त शिविर दाँतको चाहिँ हाम्रो सिफारिस भनौँ न रूप हाम्रो चाहिँ उद्योग व्यापार सङ्घ बुटोबलको सिफारिस लिएर जानुभयो भने हाम्रो चाहिँ त्यो समाज डेन्टलले 50% छुट दिन्छ हामीबाट सिफारिस लिएर जाँदा बित्तिकै त्यो पनि एउटा राहत भयो नि 1500 750 भयो 1000 500 भयो यसरी हामीले उसँग नेगोसिएसन गरेका छौँ अब यसरी चाहिँ एउटा सामाजिक अभियान त्यहाँबाट पनि सुरु भएको यहाँले देख्नुहुन्छ अलिकति फरक केही न केही हामी दिन खोजेका हुन्छौँ र हाम्रो संस्थामा पैसा बच्यो भने हामीले गरिब दुःखी सुकुम्बासी अपाङ्ग जो असहाय छ भनौँ न त्यस्तोलाई सहयोग चाहिँ अवश्य गर्छौँ त्यो हाम्रो अभियानै हो जस्तो अब मेला महोत्सव लाग्ने लगाउने चलन त पुरानै हो खास गरी धेरै मेलाहरू अलिक विवादित के कारणले भन्यो भने अब राज्यलाई कर नतिर्ने मेला लगाउने पैसा आर्जन गर्ने कतिपय अवस्थामा चाहिँ परिस्थिति सहजै भयो भने आयोजकले नै पैसा बाँड्ने संस्थालाई पनि नराख्ने त्यस्तो पनि हामीले देख्यौँ तपाईँहरूको मेलामा त्यतातिर कति ध्यान दिनुभएको छ कति सजग हुनुहुन्छ हाम्रो राख्नु भएको छ एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो हाम्रो उद्योग व्यापार सङ्घ बुटोल मात्रै अब चाहिँ भनौँ न पुराना संस्थाहरूले नगरपालिकालाई दिनुपर्ने केही रकम पनि पुरानो अलिकति बाँकी रहेको नगरपालिकाले बताउनुहुन्थ्यो हामीसँग राजस्वसँग पनि त्यति साह्रो अब पहिला चाहिँ 5 नम्बर लिने र काम गर्ने चलन थिएन तपाईँले भने जस्तै होइन हाम्रो संस्था मात्रै पहिलो संस्था हो जसले 5 नम्बर राजस्व राजस्वबाट 5 नम्बर लिएर मेला चलाएर
हिसाब फरसोट गरेर अनि हाम्रो पान नम्बर हामीले क्लोज गरेका छौँ, मेलाकै लागि पान लिएका थियौँ र अनि हाम्रो संस्था पहिलो नै होला जो चाहिँ नगरपालिकासँग पहिलोचोटि सम्झौता गरे अनुसार पैसा बुझाएर हामी चाहिँ हिसाब चाहिँ फोरफार गरेर उहाँको चाहिँ हिसाब चुक्ता गरेर हामी चाहिँ क्लोज गरेका थियौँ पहिलो। दोस्रो पनि त्यस्तै गरेर अस्थायी पान नम्बर चाहिँ मेलाको लागि लिएर अनि भनौँ न नगरपालिकालाई दिनुपर्ने रकम पनि दियौँ, राजस्व पनि बुझाएर त्यो गऱ्यौँ। अहिले पनि चौथोमा आइपुग्दा पनि अस्थायी पान लिएका छौँ, सबै हाम्रो चाहिँ त्यहाँ बिलिङ हुन्छ, सबैको चाहिँ हामी चाहिँ मनोरञ्जन करदेखि लिएर सबै टिकटको सबै कर तिर्छौँ र त्यो सबै भ्याट स्याट सबै काटेर राजस्व क्लियर गरेर हामीले त्यसलाई क्लोज गर्छौँ। हाम्रो संस्थाले कतै पनि राज्यलाई ठग्ने होइन, राज्यलाई जति सक्दो धेरै कर दिनुपर्छ र सबै व्यवसायहरू कर मैत्री चाहिँ अब कर पनि व्यवसाय मैत्री हुनुपर्छ र व्यवसायले पनि कर चाहिँ अनिवार्य रूपमा तिर्नुपर्छ र राज्यलाई सहयोग गर्नुपर्छ भनेर अभियान चलाउने संस्था हो। मैले यो जानकारी गराउँछु। गुणस्तरलाई कति ध्यान दिनुभएको छ, खास गरी मेलामा जहिले पनि उठिराख्ने सवाल हो कि गुणस्तरहीन सामान बेच्ने अथवा खानेकुरा हुनसक्छ अथवा बिक्री गर्ने वस्तु हुनसक्छ, होइन पुराना ड्यामेज भएका सरसामान बेच्ने, छ सात दिन मेला लाग्छ, आठ दस दिन लाग्छ, अब मेलामा कहाँको स्टल आएर दर्ता हुन्छ थाहा पनि हुँदैन, होइन सम्पर्क पनि हुँदैन, उनीहरूले त्यस्तै पुराना सामानहरू कटाउनका लागि मेला मेलामा छिर्दै हिँड्ने एक खालको यो खालको पनि परिपाटी छ नि, यतातिर कति ध्यान दिनुभएको छ? हजुरले भनेको ठग्ने काम त गरिराख्नु भएको छ, एकदम हजुरले भनेको सही हो र त्यहाँ हाम्रो अनुगमन समिति पनि छ, कतिको गुणस्तरको सामानहरू बेच्नुहुन्छ, खाद्यान्न गुणस्तरको छ कि छैन, हिजो बनेको सामान आज बेचिराख्नु भएको छ कि होटेलमा, होइन यो सबै त्यहाँ हामी चाहिँ निगरानी गरिरहेका छौँ। कोही साथीहरू चाहिँ अब एउटा चाहिँ भनौँ न उहाँहरूलाई सचेत पनि गराइएको छ, त्यस्ता जो चाहिँ तपाईँको अलिकति फोहोरो खालको अलिकति खानापिना शङ्कास्पद देखियो भने उहाँहरूलाई फर्स्ट सेकेन्ड चेतावनी पाइ पनि सक्नुभएको छ, तेस्रो भयो भने उहाँलाई हामीले त्यहाँबाट निकालिदिन्छौँ। फेरि यस्तै चाहिँ गुणस्तरीयको कुरा पनि गर्छौँ र नेपाली प्रोडक्सन कुरा पनि गर्छौँ, यो अलिकति कन्ट्राडिक्ट छ, हामी इन कम्पेरिजन टु इन्टरनेसनल प्रोडक्टको कम्पेरिजनमा नेपालमा बनेको छैन, अब त्यहाँ गएर यो गुणस्तरीय भएन भन्दा त्यति युक्तिसङ्गत होला जस्तो मलाई लाग्दैन, किनभने नेपालले प्रोत्साहन गर्नु पऱ्यो नि, नेपालले बनाएको चिज हो भने गुणस्तर बनाउनेतिर चाहिँ ध्यान दिनु पऱ्यो, त्यो भएकोलाई चाहिँ त फेरि बेच्नु पनि पऱ्यो, अब बाहिरको अब भनौँ जापानमा भनेको चाइनामा भनेको गुणस्तर छ भनेर सबै त्यहीँबाट ल्याएको मात्रै बेच्नु त भएन, नेपाली प्रोडक्ट छ भने गुणस्तरीयता बनाउँदै लाने कुरा एउटा कुरा भयो, तर पनि फेरि त्यस्तोलाई पटक्कै कामै नलाग्ने सडेकै जस्तै कपडा पनि तपाईँको एक्सपायर भइसकेको घलिसकेको त्यस्तो बेच्न दिँदैनौँ, नेपाली प्रोडक्ट हुनुपर्छ, त्यति फिनिसिङ नभए पनि यो चाहिँ लगाउनुपर्छ, यसलाई चाहिँ चलाउनुपर्छ भन्ने त हाम्रो अभियान पनि हो, त्यसलाई सुधार्दै जाउँला प्रभावकारी हुन्छ त्यो, तर त्यस्तो एकदमै स्तरहीन जुन चाहिँ फसेको सडेको गलेको बेच्न हामी यो गार्मेन्ट पनि दिएको छैनौँ, त्यही हाम्रो निगरानी चाहिँ छ। हस् धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समय र संवादका लागि, अन्त्यमा के भन्नुहुन्छ? यहाँले जुन यो सिङ्गो यो बुद्ध टेलिभिजनको टिमलाई पनि कपिलजी लगायत सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु जुन यो अवसर दिनुभयो र यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण सङ्घ संस्थाका साथीहरू व्यावसायिक मित्रहरू यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण बासिन्दाहरूलाई यो अहिले चाहिँ अहिलेको जुन मेला यो ढाई वर्ष दुई वर्ष पछाडि लगाएको मेला छ, कोभिडको यो एउटा चाहिँ खुम्चिएर बसेको एउटा चाहिँ दिमागलाई पनि फ्रेस गराउन नपाएको एकदमै चाहिँ डिप्रेसन हुन्छ कि भन्ने अवस्थामा पुगेका व्यवसायी र यस क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूलाई त्यो खालको चाहिँ महसुस भएको बेलामा अहिले चाहिँ हामीले विभिन्न किसिमका कलाकार ल्याएर रमाइलो चाहिँ अब त्यहाँ 15 जति चाहिँ सेल्फी जोनहरू छ त्यहाँ आउनुहोस् हामीसँग रमाउनुहोस् जसरी पनि अवलोकन गर्नुहोस् र यहाँ असहाय हुनुहुन्छ यहाँ टिकट काट्ने पनि पैसा छैन भने हामीसँग सम्पर्क राख्नुहोस् त्यस्तालाई पनि हामी अवसर दिन्छौँ, तपाईँ आउनुहोस् एकपटक बुटबलको मेला अवलोकन गर्नुहोस् हामीसँग रमाउनुहोस् मैले यही आह्वान गर्न चाहन्छु। हस् धेरै धेरै धन्यवाद छ यहाँलाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद जो अवसरको लागि। दर्शकहरू आज हामीले बुधराइजमा रहेर कुराकानी गऱ्यौँ उद्योग व्यापार सङ्घ बुटवलका संस्थापक अध्यक्ष तथा बुटवलमा चलिरहेको मेलाका संरक्षक खेमनारायण पदार्थजीसँग। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।